ल है आयो है खसी यहाँ गएर मैले हेर्ने बेला सुत्याएको थियो छिनाल्ने मान्छे कहाँ खोला गएर नआउँछ भन्ने उम्लिसक्यो पानी एकाउन्टेन्ट त्यस्तै पऱ्यो फेरि सहायक एकाउन्टेन्ट फेरि मैले भने नि सुरज काफले खस्ने ढुङ्गा हुन्छन् अनि तर कराङ्ग गर्दैन पारिबाट है यता हो जमिनकै पनि आवाज आउँदो रहेछ के हाम्रै भवन पनि हामी यहाँ बसेको बेला केही बचेन होला जस्तो लागेको थियो अगाडि तपाईँ त भित्रै हुनुहुन्थ्यो कोमामै हुनुहुन्थ्यो होला यिनी त पहिलोचोटि आउनेर सरासर बाहिर आइए केही भन्दैन म त एकदम मोबाइल खेलाएको छु पूजा आज कतिखेर गर्ने हो त्यहाँ हजुरकोमै छ छँदैछ टुक्रा नै होला मासु ल्याउनु पर्यो पर बाथरुममा छ कहाँ कहाँ त्यही घाइते होला हो र ए रिस कराङ भाँच्छ छ एम्बुलेन्स त पर्छ त मुखा दाउरो कि ल एम्बुलेन्स त प्रयोग गर्न पाइयो नि त के छ र उतारि एम्बुलेन्स त्यसले रक्सी खाइरहेछ भनेर अहिले मासुले कतिले पकाउँदैन आज थाहा पाइगयो मासु बिगारे नि कोट मासुले गाली खान्छन् खाएको थिएन यसले आज बिहानै किन खायो यसले आज झन् विशेष थियो नखानुपर्ने यसले त्यस्तो खानु भएन नि त चाटबाट भएन मासु ल्याएर पछि खानु भइहाल्छ नि यार काम सकेपछि तपाईँ बानी खान्छ कि हामीलाई यार खाएपछि कस्तो के गर्नुहुन्छ भनेर अस्ति कस्तो गर्नु भनाएर गराइमा खानु भइहाल्छ पोल मलाई बोलिसकेको छ फ्रेस कन्डिसनमा छ ठिक छ लैजा घरतिर मलाई भनेनन् मलाई फेरि लाखासी पनि के थाहा सिमीको
सेटमा हो कि यिनीहरूको कुरा सही गर्नुहुन्छ भने लगाइन्थ्यो त यार ज्यानै खाएको कसरी ल्याउने मिक्सिङ हुन्छ त नि के बनाउँछ मेरो बेजी कसरी भयो त सानो चक्कु थियो यार ल्याउ त नरेशभण्डारीको एरिया पिरो रक्सी खाने चिज हो र भने क्या रक्सी छोड्ने हो महेश के अरे उता महेश दाइले छोड्नु हो अघि दाइ नयाँ बाइक चढी सेती रक्सी खानु नहुने हो त्यस्तो मान्छेको एउटा एउटा नयाँ नयाँ कुरा पसोस् क्या जहिले चाहिँ बिहानै रक्सी खाएछ अमरले नि खोड्छ दिनभरि सुभाषले अहिलेसम्म रक्सी खाएन सुभाष मरे र राम्रो लाग्दो रहेछ यार त्यो पछि भने पछि हामी स्यार्पु गएको 9वटा बियर खाएर होइन के पनि भएन गाडीमा आयो पछि बाइकमा गयो मान्छे पछि बाइकमा गाडीमा आयो रक्सी ल्याउन जा भन्नुपर्छ त 2 बजे पनि उठिदिने हो यार 2 बजे पनि भाइ बियर ल्याउनु पऱ्यो नि कहाँबाट त्यसलाई कन्ट्याक्ट हुन्छन् अहिले छोडेर बुढाबुढी ढुल्पाको अगाडि छोड्नु होइन 77बाट पैसा 77बाट पहिला गाउँमा थियो क्या त्यो बुढा थियो कि पहिला गाउँमा थियो डोल्पाबाट जिल्ला ट्राफिक के अरे गाउँमा सुकेत गाउँमा दरबन्दी भयो अहिले पनि दरबन्दी गाउँ हो 76बाट बरु एक दुईटा अलिक गतिलाई पिस छिकौँ पोलाउँ यार चपाउँ होइन एक दुई पिस छायामा राख न अगाडि गर्ने त्यो माथि उठ्यो हेर्छ गाडी गाउने क्या सोध भन्यो मैले अमरलाई के हो त्यो के भने त्यता त्यो माथि पेट्रोल पम्प छ र पेट्रोल पम्पको गाडी आउँछ गाडीमा छ माथि छ स्टोक होला तल्लो बगरमा ए अँ छ मनमैमा त यति बिल्डर्सको हो आफ्नै उसको लागि अनि उहाँ खलङ्गामा त्यत्तिकै बनाएर राखेको छ त्यो अब उयो नै भएको छैन एक जोडले गरे हुन् ठाउँै छैन क्या त्यहाँ बनाउन लायकको एरिया ठुलो चाहियो भइसक्यो सबै अब त्यहाँ अब माथि बाटो खन्ने कि कति मिटर त्यहाँबाट उता जाने अरे त्यही विवाद दियो के भएर खै अब त्यो जग्गा म त सबै रेडी बनाइ काट्छु नि अमर ल्याउ त अब त पानी जगमा कहिले भात खेल्छ दुश्मन हेरेको हेरे अब हाम्रो पोल्ने त होला होइन चिज पोल्ने उ गर त लाग्दैन क्या हो
अलि लाग्नेले काट त पिस मिलेन भने त खावै मजा आउँदो रहन्छ के उ गर क्या पहिला टुक्राइदेऊ के सानो सानो बनायो भने ट्याक ट्याक हान्न सजिलो हुन्छ मासु पनि पाउनु त होला त हैन भुटुवा पनि बनाऊ हैन एकै ठाउँमा लगाउने माला नि कुन्ने भन्नु त्यो नाम के रहेछ महिलाको अनि त्यो अर्की महिला खाइन त्यो कुट्ने महिला कहाँ छ त कुट्ने महिलाहरु यो बाटो उसको ल्याउनु पर्यो त तिनीहरुलाई त अब यिनीहरु अब हस्पिटल गएर त्यो गाडीवाला कहाँको रहेछन् यहाँका होइनन् रुकुमका रहेछन् बाटै थिएन ब्याक गरेर गर्ने न तल्लो बाट चलाउने होला त लाटा यसलाई त ए माइला यसैमा हाल्ने हो त्यो पनि ए भण्डार दाइ यसमा हैन र हाल्ने हालौँ अब पनि पहिला भुट्ने होला नि यसलाई सबै भुट्ने त होला सबै हाल के ल हाम्रो यो कट्नेसी त भन्छ हैन कट्नेसी हो के तयारी हुँदैछ मेरो प्यारो भाइले चाहिँ यहाँ हाल्दैछ हैन यो मा रस हाल्नेमा कि अर्कोमा भन्दाखेरि रस के रस रस त भित्र हुँदैछ त यो भुटन मात्रै हो यो भुटन हाल पट त्यसलाई पट एकदम भुट बनाउन जाने होला छ फेरि त छ धुलो उराउँदै जति सक्दै दिने हो कि आफूले अब त्यहाँ अब के हाल्नु पर्यो होइन राम्रो गर्नु पर्यो